Hello everyone. Welcome to Nepal Online School. आज हामी यो भिडियोमा क्लास 10 एसी को इङ्ग्लिसको ग्रामर पास्टमा सोधिएको ग्रामर क्वेसनहरू सल्भ गर्छौँ है। मोडल क्वेसन त्यस्तै गरी पास्टमा 2074 2075 मा डिफ्रेन्ट प्रोभिन्सहरुमा सोधिएको क्वेसनहरूलाई यो भिडियोमा हामी सबै सल्भ गर्छौँ है। एक्सप्लेनेसन गर्दै हामी सल्भ गर्छौँ। ओके, लेट्स गेट स्टार्टेड। फर्स्टमा 2074 को मोडल क्वेसन छ है। ओके, ए डोन्ट ओपन द डोर। डोन्ट ओपन द डोर भनेर छ। अब यसको ट्याग के हुन्छ होला थाहा छ त? डोन्ट ओपन द डोर। अब क्वेसन ट्यागमा हाम्रो फर्स्ट रुल भनेको के हो त? हामीले हेर्नुपर्ने कुरा के हो त भन्दाखेरि पोजिटिभ स्टेटमेन्ट भयो भनेदेखि नेगेटिभ ट्याग हुन्छ, नेगेटिभ स्टेटमेन्ट भयो भनेदेखि पोजिटिभ ट्याग हुन्छ भन्ने कुरा हेर्नु पर्यो। सो हाम्रो स्टेटमेन्ट के त नेगेटिभ छ भनेपछि पोजिटिभ ट्याग हुनुपर्छ। र अर्को रुल भनेको इम्पेरेटिभ सेन्टेन्स, जुन सेन्टेन्स जसमा चाहिँ सब्जेक्ट हुँदैन, जसले चाहिँ कमान्ड, अर्डर, रिक्वेस्ट अरूलाई चाहिँ एक्सप्रेस गर्छ, त्यस्तो चाहिँ इम्पेरेटिभ सेन्टेन्स हो है। सो इम्पेरेटिभ सेन्टेन्समा विल भनेर लाग्छ। डोन्ट ओपन द डोर, विल यु, विल यु भनेर हुने भयो। डोन्ट ओपन द डोर, विल यु। बी डु नट गो देयर एट वान्स। डु नट गो देयर एट वान्स चेन्ज इन्टु एफर्मेटिभ। एफर्मेटिभ भनेको पोजिटिभ सेन्टेन्स हामीले बनाउनु पर्यो। डु नट गो देयर एट वान्स भनेर छ, डु नट हटाउने, गो देयर एट वान्स। हेर्नुहोस् न कति सजिलो छ। सो के हुने भयो त? गो देयर एट वान्स पोजिटिभको लागि, एकैपल्टमा त्यहाँ जाऊ भनेर भनेको हो है। ओके, सी कपिल भिजिट्स हिज प्यारेन्ट्स वान्स अ विक। चेन्ज इन्टु हाउ अफन क्वेसन भनेर छ। हाउ अफन भनेपछि यसले फ्रिक्वेन्सी सोध्यो, कतिको जान्छ त ऊ होइन। हप्तामा एकचोटि जान्छ कि महिनामा एकचोटि जान्छ कि 2 दिनमा एकचोटि जान्छ कि कतिचोटि जान्छ त फ्रिक्वेन्सी सोधेको है हाउ अफन भनेर भनेपछि। अब यसलाई वान्स इन अ विक हाम्रो चाहिँ क्वेसनमा आउने भएन, वान्स इन अ विक बाहेक अरू चाहिँ क्वेसनमा आउँछ। सो हामीले स्टार्ट गर्नु पर्यो हाउ अफनबाट। हाउ अफन। अब यसपछि के लेख्ने त भन्दाखेरि यसपछि माथिको स्टेटमेन्टलाई येस नो क्वेसनमा लाने। येस नो क्वेसनमा लग्दाखेरि भिजिट्स भनेर छ। भिजिट्स भनेको सिम्पल प्रेजेन्ट। सिम्पल प्रेजेन्ट भनेपछि के हुन्छ त? डज भनेर आउँछ नि, भिजिट्स भनेर हो। हाउ अफन डज कपिल visit his parents? How often does Kapil visit his parents? भनेर भयो। Next question. D. By the end of June this year, Seema did her MA in English Literature भनेर छ। यो वर्षको जुनको इन्डमा सीमाले उसको इङ्ग्लिसको लिटरेचरमा एमए सकिसकेकी हुनेछ भनेर भन्नु पर्यो। फ्युचर है, जुन भनेपछि बाई द इन्ड भनेर भनेको छ, यो चाहिँ फ्युचरको कुरा छ। द्याट्स वाइ यहाँ सीमा will have completed her MA in English Literature. English Literature हुने भयो। ओके, ई नम्बर द हेड टिचर आस्क्ड हाउ ओल्ड आर यु गौरव भनेर भनेको छ। हाउ ओल्ड आर यु। अब यसलाई चेन्ज गर्नु पर्यो इन्डाइरेक्ट स्पिचमा। डाइरेक्टलाई इन्डाइरेक्टमा चेन्ज गर्दाखेरि क्वेसनमा हेर्ने डब्लुएच क्वेसन छ कि एस नो क्वेसन छ। यो कस्तो टाइपको क्वेसन हो त भन्दाखेरि यो डब्लुएच क्वेसन हो भनेपछि अब हामीले डब्लुएच क्वेसनको लागि फर्स्टमा डब्लुएच को वर्ड लेख्ने, त्यसपछि बाँकी सेन्टेन्समा लेख्ने, बाँकी क्वेसनलाई सेन्टेन्समा लेख्ने टेन्स चेन्ज गरेर। भनेपछि द टिचर आस्क्ड गौरव
The teacher asked Gaurav how old he was. How old he was. माथि प्रेजेन्ट टेन्समा छ, प्रेजेन्ट टेन्समा छ भनेर भनेपछि अब हामीले यसलाई केमा चेन्ज गर्नु पर्यो त सिम्पल पास्टमा चेन्ज गर्नु पर्यो. That's why the teacher asked Gaurav how old he was भनेर भयो. F. They are constructing a new bridge over the Bagmati river. यसलाई प्यासिभमा चेन्ज गर्नु पर्यो. प्यासिभमा के चाहिँ हुन्छ त अब्जेक्ट चाहिँ हाम्रो अगाडि आउँछ. दे आर कन्स्ट्रक्टिङ अ न्यू ब्रिज भनेपछि यहाँ अब्जेक्ट के चाहिँ भयो त अ न्यू ब्रिज अब्जेक्ट भयो. अ न्यू ब्रिज अगाडि आउने भयो. अ न्यू ब्रिज हामीले प्यासिभमा लग्दाखेरि टेन्स चेन्ज हुँदैन तर यहाँ बिङ बिन भन्ने कुरा आउँछ र वर्ब 4 आएको छ भनेदेखि बिङ भनेर आउँछ. बिङ प्लस वर्ब 3 हुन्छ है. अलवेज वर्ब 3 हुन्छ. सो अ न्यू ब्रिज इज बिङ constructed by them over the Bagmati river. Over the Bagmati river भनेर भयो. A bridge is being constructed by them over the Bagmati river. अब यहाँनेरि by them तपाईले लेख्नु भए पनि हुन्छ नलेख्नु भए पनि हुन्छ. यदि कसले काम गरेको छ त by प्लस एजेन्ट हो नि त. एजेन्ट चाहिँ सिग्निफिकेन्ट छ, भ्यालुएबल छ भनेदेखि मात्रै हामीले लेख्नुपर्छ नत्र नलेख्दा हुन्छ है. अब यहाँनेरि राम भनेर भनेको भए राम त सिग्निफिकेन्ट हो नि त हैन, लेख्नु पर्थ्यो. तर यहाँ चाहिँ बाई देम लेखे पनि हुन्छ नलेखे पनि हुन्छ है त. ओके नेक्स्ट क्वेसन है. नेक्स्ट पनि हाम्रो मोडल क्वेसन नै हो 2074 को. ओके फर्स्ट वान. I am always interested in learning new things भनेर छ. I am always interested in learning new things. अब यसको क्वेसन ट्याग हामीले लेख्नु पर्यो. एम को क्वेसन ट्याग के हुन्छ त एमन्ट हुन्छ. एएम एन्ड एपोस्ट्रोफी टी हुँदैन, कहिले पनि हुँदैन. एम को आरन्ट हुन्छ है. यो कुरा सम्झिनु पर्यो. एम को आरन्ट हुन्छ. I am always interested in learning new things. Aren't I भनेर भन्नु पर्यो. I am यहाँ aren't I भनेर हुने भयो. I am always interested in learning new things. Aren't I पोजिटिभ स्टेटमेन्ट छ, नेगेटिभ ट्याग भयो है त. ओके बी. My uncle passed away last year. यसलाई नेगेटिभमा लग्नु पर्यो. My uncle passed away last year. अब कुन टेन्समा छ त पास्ट भनेर भनेपछि इडी लागेको छ, वर्ब 2 मा छ. वर्ब 2 लाई हामीले चेन्ज गर्नु पर्यो भनेदेखि के चाहिँ भन्ने त नेगेटिभमा My uncle didn't प्लस वर्ब 1 लेख्ने हो कि हैन. didn't प्लस वर्ब 1. My uncle didn't pass away last year. My uncle didn't pass away last year. My uncle didn't pass away last year. Didn't पछि verb 1 लेख्ने नेगेटिभमा. Next. It took unexpectedly long for me to complete this task भनेर छ. It took unexpectedly long for me to complete this task. अब कति लाग्यो त भन्दाखेरि अनएक्सपेक्टेडली लङ, एकदमै अनिश्चित समय लाग्यो, लामो समय लाग्यो भन्ने कुरा छ. भनेपछि हामीले यसलाई क्वेसनमा लेख्दाखेरि यो के त अनएक्सपेक्टेडली लङ भनेको त एन्सर हो. हामीले क्वेसनमा त लेख्दैनौँ, त्यो बाहेक अरूलाई क्वेसनमा लेख्नु पर्यो. अब हाउ लङ भनेपछि हाम्रो फर्स्टमा हाउ लङ भनेरै सुरु गर्नु पर्यो. त्यसपछि यस नो क्वेसनको फर्मेटमा लेख्नु पर्यो. यो सेन्टेन्स कुन टेन्समा छ त टुक भनेर भनेपछि वर्ब 2 छ, सिम्पल पास्टमा छ. सिम्पल पास्टलाई क्वेसनमा लाग्दाखेरि डिड आउँछ, त्यसपछि वर्ब 1 आउँछ. भनेपछि हाउ लङ डिड इट टेक फर
अब यहाँनेरि मी भनेको छ क्वेसन सोध्दाखेरि त यु भनेर सोधिन्छ हैन हो हाउ लङ डिड इट टेक फर यु टु कम्प्लिट दिस टास्क हाउ लङ डिड इट टेक फर यु टु कम्प्लिट दिस टास्क भनेर ओके नेक्स्ट क्वेसन नम्बर डी When I reached there, he ... just leave भनेर छ जब म त्यहाँ पुगे ऊ भर्खरै गएको थियो भनेर नेपालीमा यसरी भयो त गएको थियो अब गएको थियो भन्नको लागि पास्ट पर्फेक्ट युज गर्नु पर्यो है हाम्रो अगाडिको टेन्स सिम्पल पास्टमा छ एक्सन कम्प्लिट भइसक्दाखेरि अर्को काम पनि भएको थियो भनेर हुन्छ है सो when I reached there when I reached there, he had just left. He had just left. है हामीले past perfect मा लेख्छौं पछाडिको when I reached there, he had just left भनेर भयो okay next E he asked me if I had seen him the day before. He asked me if I had seen him the day before. यसलाई डाइरेक्ट स्पिचमा लाग्नु पर्यो है यो के त इन्डाइरेक्ट स्पिचमा त छ डाइरेक्ट स्पिचमा लाग्नु पर्यो कोटेसन मार्क बनाएर ओके अब he said to me भनेर भन्नु पर्यो अनि भित्र लेख्नु पर्यो अरु कुरा भित्र के चाहिँ लेख्ने होला त if I had seen him the day before भनेर छ if भनेर छ if अथवा whether कुन बेला आउँछ त जब yes no क्वेशन हुन्छ भनेपछि यहाँ हाम्रो भित्र क्वेशन छ कस्तो टाइपको क्वेशन त yes no क्वेशन छ अब हामीले यहाँनेरि हेर्नु पर्यो है त had seen भनेर छ had seen भनेपछि past perfect कुन बेला past perfect हुन्छ त भन्दाखेरि जब क्वेशनमा सिम्पल पास्ट हुन्छ राइट हो अब हामीले सिम्पल पास्टमा चाहिँ क्वेशन लेख्नु पर्यो he asked to me did you see him the day before भनेर छ the day before भनेको yesterday भयो है he said to me did you see him yesterday did you see him yesterday Did you see him yesterday? भनेर ठीक छ यसरी गर्न सकिन्छ Okay next They grew a beautiful garden in their backyard भनेर छ They grew a beautiful garden in their backyard कुन टेन्समा छ त सिम्पल पास्टमा छ सिम्पल पास्ट भनेपछि verb 3 त आउने नै भयो है अब हामीले यहाँ अब्जेक्ट हेर्नु पर्यो अब्जेक्ट भनेको अ ब्युटिफुल गार्डन छ भनेपछि अ ब्युटिफुल गार्डन देखि सुरु गर्नु पर्यो अ ब्युटिफुल गार्डन was grown in their backyard A beautiful garden was grown in their backyard भनेर भयो ठीक छ ओके है यसरी गर्न सक्छौं अब अरु पनि हेरौं अर्को पनि 2074 कै मोडल सेट छ ओके सिटी dwellers rarely have any leisure भनेर छ सिटी dwellers rarely have any leisures अब हामीले एकचोटी सम्झ्यौं पोजिटिभ स्टेटमेन्ट नेगेटिभ स्टेटमेन्ट पोजिटिभ ट्याग यहाँ के छ त भन्दाखेरि सिटी dwellers rarely have any leisure भनेर छ भनेपछि rarely भनेपछि यसले चाहिँ नेगेटिभ मिनिङ दिन्छ rarely seldom है यो वर्डहरुले नेगेटिभ मिनिङ दिन्छ र यसको ट्याग पोजिटिभ हुन्छ भन्ने कुरा हामीले गरेका छौं सिटी dwellers rarely have any leisures अब के हुन्छ होला पोजिटिभ ट्यागमा do they भनेर हुन्छ do they किनकि यतापटि हाम्रो स्टेटमेन्ट
सिम्पल प्रेजेन्टमा छ है ह्याभ भनेर verb 1 आएको छ नेक्स्ट My dog doesn't eat flesh. My dog doesn't eat flesh भनेर चाहिँ यसलाई अफर्मेटिभ लानु पर्यो पोजिटिभ स्टेटमेन्टमा लानु पर्यो सजिलो छ डजन्ट इट भनेर भनेको छ सिम्पल प्रेजेन्ट छ भनेपछि यो त डजन्ट भनेको verb 5 भएपछि आउँछ भनेपछि My dog eats flesh भनेर हुने भयो My dog eats flesh Next, Rita goes to the cinema once a week. How often? कति प्राय उनी सिनेमामा जान्छन् त भनेर छ once a week हाम्रो एन्सर छ भनेपछि यसलाई हामीले क्वेशनमा राख्नु परेन है ओके अब यहाँ how often बाट सुरु गर्नु पर्यो how often अब how often पछि के चाहिँ लेख्ने त yes no क्वेशन लेख्ने goes भनेर छ अगाडि does plus verb 1 आउँछ How often does Rita go to the cinema? How often does Rita go to the cinema? भनेर हुने पर्यो ठीक छ अगाडि how often लेख्ने अनि yes no question बनाएर लेख्ने Okay next She generally sing Nepali songs but today she is singing an English song उनी प्राय सधैँ नेपाली सङ नेपाली गीत गाउँछिन् तर आज के चाहिँ भएछ त उनले इंग्लिश गीत गाउँदै छिन् अब जेनरली सधैँ गाउने के त उनले के हो त नेपाली गीत हो अब सधैँ भनेर भनेपछि ह्याबिचुअल एक्सनको लागि सधैँ गर्ने कामको लागि रेगुलर एक्टिभिटीको लागि प्रोभर्बको लागि युनिभर्सल ट्रुथको लागि हामीले के लगाउँछौँ त प्रेजेन्ट टेन्स लगाउँछौँ सिम्पल प्रेजेन्ट टेन्स लगाउँछौँ verb 1 verb 5 प्लस अब्जेक्ट अब सी भनेपछि verb 5 लाग्ने भयो सी generally sings नेपाली songs but today she is singing an English song भनेर ठीक छ बुझ्नु भयो यो ओके नेक्स्ट I asked him what are you doing भनेर छ भनेपछि अगाडि त I asked him नै आउने भयो I asked him अब हेर्नु पर्यो क्वेशन छ क्वेशन त छ कस्तो टाइपको क्वेशन छ त WH क्वेशन छ WH क्वेशन भन्ने बित्तिकै WH लेख्ने बाँकीको सेन्टेन्सलाई स्टेटमेन्टमा लेख्ने प्लस टेन्स चेन्ज गरेर लेख्ने व्हाट आर यु डुइङ भनेर छ प्रेजेन्ट कन्टिन्युअस छ पास्ट कन्टिन्युअसमा स्टेटमेन्ट लेख्ने है स्टेटमेन्टमा लेख्नु पर्यो आई आस्क्ड हिम व्हाट he was doing I asked him what he was doing next I have been given this book by my sister यो प्यासिभमा छ यसलाई एक्टिभमा लग्नु पर्यो यहाँनेरि हेरौँ है बाई माई सिस्टर भनेर छ भनेपछि मेरो सिस्टरले दिएको यहाँ त प्यासिभमा भएर पो बाई माई सिस्टर त एक्टिभमा त माई सिस्टर अगाडि आउने भयो माई सिस्टर अगाडि आउने भयो र ह्याभ बिन गिभन कुन बेला हुन्छ त भनेपछि यो पक्कै पनि प्रेजेन्ट पर्फेक्टमा छ भनेपछि माई सिस्टरसँग ह्याज आउँछ माई सिस्टर ह्याज गिभन अब कसलाई दिएको त आई अगाडि छ भनेपछि यसको चाहिँ अब्जेक्ट हो नि त माई सिस्टर ह्याज गिभन मी दिस बुक माई सिस्टर ह्याज गिभन मी दिस बुक भनेर भयो ठिक छ है यसरी हामीले गर्न सक्छौँ है त ओके नेक्स्ट 2075 को क्वेशन पनि छिटो छिटो गरिहालौँ है त यो चाहिँ प्रोभिन्स 1 मा सोधेको क्वेशन हो प्रोभिन्स नम्बर 1 मा सोधेको क्वेशन हो है त ओके द म्यानेजर्स इग्नोर इट भनेर छ द म्यानेजर्स इग्नोर इट यसलाई क्वेशन ट्याग हेर्नु पर्यो अब यो पोजिटिभ सेन्टेन्स छ कि नेगेटिभ सेन्टेन्स छ त पोजिटिभ सेन्टेन्स छ कुन टेन्समा छ त प्रेजेन्ट टेन्समा छ इग्नोर भनेर छ भनेपछि verb 1 सँग डोन्ट आउँछ द म्यानेजर्स इग्नोर इट डोन्ट दे किनकि म्यानेजर्स भनेर छ नि त
म्यानेजर्स भनेपछि डोन्ट दे भनेर हुने भयो. नेक्स्ट, हिज टिचर नोज वाट टु डु. हिज टिचर नोज वाट टु डु. उसको टिचरलाई के गर्ने भन्ने थाहा छ. अब यसलाई नेगेटिभ बनाउँदा नेपालीमा फर्स्टमा उसको टिचरलाई के गर्ने भन्ने थाहा छैन. थाहा छैनमा चाहिँ नेगेटिभ लगाउनु पर्यो भनेदेखि नोमा चाहिँ अब हामीले नेगेटिभ बनाउनु पर्यो. नोज भनेर छ, डजन्ट प्लस वर्ब 1. हिज टिचर डजन्ट नो what to do. Doesn't know what to do. His teacher doesn't know what to do भनेर भयो. Next, your new friends are chatting online now. Your new friends are chatting online now. अब यसलाई yes no क्वेसनमा लग्नु पर्यो भनेर छ. भनेपछि यो आरलाई अगाडि ल्याउने. अब अरु त धेरै यसमा मिलाउनै पर्दैन हैन. ओके, are your new friends chatting online now? Chatting online now. Are your new friends chatting online now? भनेर क्वेसन सोध्यो. हो अथवा होइन एन्सरमा डिपेन्ड होला है त. ओके, डी नम्बर, when the teacher came in all the students ... noise भनेर छ. जब टिचर आउनुभयो विद्यार्थीहरू के त हल्ला गर्दै थिए. यहाँनिर पास्टमा छ है. अगाडिको क्लज हेर्नु पर्यो. केम भनेर छ. केम भनेको सिम्पल पास्ट भनेपछि त्यसमा फलो हुने सेन्टेन्समा पनि पास्ट नै लाग्छ नि त. हो, when the teacher came in all the students were making noise. Were making noise. When the teacher came in all the students were making noise भनेर छ. Next, he said I have been playing football for 3 hours. He said I have been playing football for 3 hours भनेर छ. यसलाई रिपोर्टेड स्पिच चाहिँ चेन्ज गरौँ है त. रिपोर्टेड स्पिचमा he said, he माथि have been playing भनेर छ. प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस केमा चेन्ज हुन्छ? सजिलो छ, पास्ट पर्फेक्ट कन्टिन्युअसमा चेन्ज हुन्छ. ह्याभलाई जस्ट ह्याडमा चेन्ज गर्ने त हो नि. ही सेड he had been playing football for 3 hours. For 3 hours भनेर भयो. He said he had been playing football for 3 hours. F, did she cook the dinner? Did she cook the dinner भनेर छ. यसलाई प्यासिभमा लग्नु पर्यो भनेपछि यहाँ अब अब्जेक्ट हेर्नु पर्यो. अब्जेक्ट के हो त? द डिनर अब्जेक्ट हो र हाम्रो क्वेसन पास्टमा छ, डिडमा छ भनेपछि यहाँ के हुन्छ त? was the dinner cooked? Was the dinner cooked by her? Was the dinner cooked by her? भनेर हुने भयो. ठिक छ. Was the dinner cooked by her भनेर भयो है त. ओके, अब नेक्स्ट क्वेसन भनेको 2075 को प्रोभिन्स नम्बर 2 मा सोधेको क्वेसन हो. क्वेसनहरु हो है. यो क्वेसन भनेको प्रोभिन्स 2 मा 2075 मा इंग्लिशको सेटमा सोधिएको क्वेसनहरु हो. ओके, their offers sound very attractive. Their offers sound very attractive भनेर छ. यो पोजिटिभ स्टेटमेन्ट भयो. नेगेटिभ ट्याग लेख्नु पर्यो. साउन्ड भनेर छ. के छ त? वर्ब 1 छ, सिम्पल प्रेजेन्ट छ. Their offers sound very attractive. Don't they? Don't they भनेर भयो. Don't they है त. His lesson starts on time. His lesson starts on time. यसलाई नेगेटिभमा लाउनु पर्यो. Starts छ भनेपछि verb 5 छ, doesn't plus verb 1. His lesson does not start on time.
His lesson does not start on time. His lesson does not start on time. ठिक छ? Okay. Bijan arrived at the function at 9 AM. Change into when question मा चेन्ज गर्नु पर्यो. अब क्वेसन मा चेन्ज गर्दाखेरि फर्स्ट मा स्टेटमेन्ट मा एन्सर जुन छ त्यसलाई चाहिँ हटाइहाल्नु पर्यो. त्यसलाई हटाइहाल्ने र हामीले सुरु गर्ने when बाट सुरु गर्ने. त्यसपछि भनेको के त मैले पहिला पनि भनेको छु यस नो क्वेसन को फर्ममा लेख्ने. When did Bijan arrive at the function? When did Bijan arrive at the function भनेर भयो है. अगाडि did आएपछि यहाँनिर verb 1 आउने भयो, verb 2 आउँदैन है त. ओके नेक्स्ट. While I was having my dinner, she ... me भनेर छ. अब अगाडिको सेन्टेन्स अगाडिको क्लज हेरौँ है त. was having भनेर छ past continuous मा छ. past continuous भएपछि हाम्रो उता पनि past मै आउनु त पर्यो नि. While I was having my dinner, she called me. She called me भनेर भयो है. ओके नेक्स्ट. इनमर. He said I have been watching this channel for more than a year. He said I have been watching this channel for more than a year भनेर छ. यहाँ पनि प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस मा छ. यसलाई पास्ट पर्फेक्ट कन्टिन्युअस मा चेन्ज गर्नु पर्यो. have भनेर छ. अब had मा चेन्ज गर्नु पर्यो. He said he had been watching this channel. This को that चेन्ज हुन्छ. That channel for more than a year. For more than a year. He said he had been watching that channel for more than a year. Okay. Did they confirm the date? Did they confirm the date? केमा छ त? सिम्पल पास्ट मा छ. भनेपछि द डेट भनेको यहाँ चाहिँ अब्जेक्ट छ. द डेट अगाडि आउने भयो र के त कन्फर्म को कन्फर्म्ड हुने भयो. सो द डेट भनेको सिंगुलर छ. Was the date confirmed? Was the date confirmed भनेर भयो. ठिक छ. अब यहाँ बाई देम तपाईले लेख्नु भए पनि हुन्छ, नलेख्नु भए पनि हुन्छ, किनकि बाई देम भनेको सिग्निफिकेन्ट छैन भनेर बुझिन्छ है. अब को उनीहरू भनेको हैन. द्याट्स वाइ यो चाहिँ हामीले नलेखे पनि हुन्छ भन्ने कुरा भयो. Was the date confirmed by them? ओके नेक्स्ट. अर्को पनि 2075 को प्रोभिन्स 3 मा सोधेको क्वेसन हो है. प्रोभिन्स नम्बर 3 मा सोधिएको क्वेसन हो. ओके लेट्स सी. They couldn't hear me. क्वेसन ट्याग हामीले सप्लाई गर्नु पर्यो. They couldn't hear me. अब यहाँ couldn't भनेर छ. couldn't भनेर भनेपछि could भनेर आउँछ हैन. obviously नेगेटिभ स्टेटमेन्ट छ, पोजिटिभ ट्याग आउने भयो. They couldn't hear me. Could they? They couldn't hear me. Could they भनेर भयो. ओके नेक्स्ट. Mary will come to the party. Mary will come to the party भनेर छ. यसलाई नेगेटिभ बनाउनु पर्यो. Mary will come to the party. सजिलो छ. will लाई नेगेटिभ त बनाउने नि. won't भनेर राख्ने. Mary won't come to the party. Mary won't come to the party. Next question. Question number C. Mr. Thapa visits her sister once a month. यसलाई फेरि how often मा हामीले चेन्ज गर्नु पर्यो. भनेपछि हाम्रो फर्स्टमा एन्सर जुन छ यसलाई त लेख्नु परेन हो कि हैन. सुरुमा के लेख्ने? हाउ अफन भनेर लेख्ने. हाउ अफन भनेर लेख्ने. अब
बाँकीलाई yes no question को फर्ममा लेख्ने हाउ अफन भिजिट्स भनेर छ डज प्लस verb 1 हुन्छ हाउ अफन डज मिस्टर थापा visit his sister how often does Mr. Thapa visit his sister भनेर भयो how often does Mr. Thapa visit his sister भनेर भयो next it's cold in here okay I ... the window भनेर छ यसमा it's cold in here okay I close the window it's cold in here यहाँ एकदम जाडो छ ओके म झ्याल बन्द गर्छु भन्ने कुरा भयो है बन्द गर्नेछु भनेर विल भनेर हुँदैन है यो चाहिँ अब फ्युचरको जस्तो लाग्ला तर यसमा फ्युचर हुँदैन यो चाहिँ इमिडिएटली बन्द गर्ने भनेर भयो है इट्स कोल्ड इन हियर ओके आई क्लोज द विन्डो नेक्स्ट He says, I have been preparing for the test. यसलाई केमा लानु पर्यो इनडाइरेक्ट स्पिचमा लानु पर्यो लेट्स सी he says भनेर छ है हामीले पहिला यसको चाहिँ रिपोर्टेड स्पिचको ग्रामेटिकल रुलको भिडियोमा पढेका छौँ जब says भनेर आउँछ तब टेन्स चेन्ज नगर्ने है जुन टेन्समा छ त्यही नै टेन्समा लेख्ने सब्जेक्ट चेन्ज गर्ने बट टेन्स चेन्ज नगर्ने he says he has been preparing for the test he says he has been preparing for the test okay Raju has painted the wall छ यसलाई प्यासिभमा लग्नु पर्यो Raju had painted the wall भनेर छ है अब यसमा the wall लाई हामीले अगाडि ल्याउनु पर्यो किनकि यो त अब्जेक्ट हो अब्जेक्टलाई हामीले प्यासिभमा सब्जेक्टमा लग्छौँ नि त सो the wall had छ had अब had been painted हुन्छ the wall had been painted अब by लेख्नु पर्छ कि पर्दैन by प्लस एजेन्ट यहाँ पर्छ किनकि राजु भनेर छ राजु भनेको एउटा चाहिँ डिस्टिङ्क्ट नाम हो एउटा चाहिँ चिन्ने नाम हो सिग्निफिकेन्ट नाउन हो नि त सिग्निफिकेन्ट सब्जेक्ट हो नि त द्याट्स वाइ यहाँ चाहिँ लेख्नु पर्छ सो द वाल हेज बिन पेन्टेड बाई राजु भनेर यसरी भयो ठीक छ यसमा केही समस्या छ एकचोटि हेर्नुस् है तपाईले स्क्रिनशट पनि लिन सक्नुहुन्छ कपीमा पनि लेख्न सक्नुहुन्छ है पज गरेर ओके नेक्स्ट 2075 को प्रोभिन्स 4 मा सोधेको क्वेशन हामी गर्छौं अब प्रोभिन्स 4 मा सोधेको क्वेशन गरौँ डु नट वरी भनेर छ अब क्वेशन ट्याग हामीले सप्लाई गर्नु पर्यो डु नट वरी डोन्ट वरी भनेर छ भनेको नेगेटिभ स्टेटमेन्ट भयो नेगेटिभ स्टेटमेन्टको पोजिटिभ ट्याग प्लस हाम्रो चाहिँ इम्पेरेटिभ सेन्टेन्समा के त भन्दाखेरि जहिले पनि विल नै आउँछ सो डोन्ट वरी विल यु भनेर भयो डोन्ट वरी विल यु ठीक छ ओके सोनी इज राइटिङ अ लेटर चेन्ज इन्टु इन्टरोगेटिभ भनेको छ क्वेसनमा चेन्ज गर्नु पर्यो यस नो क्वेसनमा चेन्ज गर्नु पर्यो सोनी इज राइटिङ अ लेटर भयो सो इज सोनी राइटिङ अ लेटर है इन्टरोगेटिभ भनेको क्वेसन इन्टरोगेट गर्ने भनेर भन्छ नि क्वेसन सोध्ने भनेर भनेको इज सोनी राइटिङ अ लेटर He has been living in this house for 1 year. अब हाउ लङ कति लामो समय भनेर सोधेको छ यसको लागि अब अघि पनि भनेको छु जुन चाहिँ एन्सर हो त्यसलाई चाहिँ नलेख्ने त्यसलाई फर्स्टमै इलिमिनेट गरिहाल्ने त्यसपछि सुरुमा अब कस्तो टाइपको क्वेसन भनेको छ हाउ लङ लेख्ने बाँकीलाई केमा लेख्ने त यस नो क्वेसनको फर्ममा लेख्ने हैज बिन लिभिङ छ हैज अगाडि आउँछ हाउ लङ हैज ही been living in this house
in this house भनेर भयो. How long has he been living in this house? How long has he been living in this house? Please don't make so much noise. I ... work भनेर छ. Please धेरै हल्ला नगर. म काम गरिराखेको छु. जस्तै मैले अहिले तपाईहरुलाई पढाइराखेको छु. कोहीले चाहिँ बाहिरबाट मलाई बोलायो भनेदेखि मैले के चाहिँ भन्छु त भन्दाखेरि ए हल्ला नगर है म अहिले पढाइराखेको छु भनेर भन्छु नि त पढाइराखेको छु. दैट इज मैले चाहिँ कन्टिन्युअस फर्ममा भन्छु. हो यो प्रेजेन्ट टेन्समा छ. यसलाई प्रेजेन्ट कन्टिन्युअसमा लेख्नुपर्छ. प्लिज डोन्ट मेक सो मच नोइज. I am working. I am working भनेर भयो. Please don't make so much noise. I am working. Amrita said to me, please help me भनेर छ. यो चाहिँ के त इम्पेरेटिभ सेन्टेन्स हो. इम्पेरेटिभ सेन्टेन्स सबैभन्दा सजिलो छ हैन. ओके हेरौँ है त. अमृता सेड टु मी प्लिज भनेर छ. यो प्लिजलाई मैले अगाडि ल्याएर राख्छु. रिक्वेस्टेड भनेर हुन्छ है. सो Amrita requested me to help her. हाम्रो इम्पेरेटिभ सेन्टेन्समा टु राख्ने बाँकी जस्ताको तस्तै लेख्ने. सब्जेक्ट चेन्ज गर्नुपर्छ भने सब्जेक्ट लेख्ने. बट टेन्सहरू चेन्ज नगर्ने. टेन्स भनेको यसमा चेन्ज नै हुँदैन है. सबै वर्ब 1 मै हुन्छ. यसको केही पनि चेन्ज हुँदैन. अमृता रिक्वेस्टेड मी टु हेल्प हर भयो. मी को अमृता भनेको सी. द्याट्स वाइ हरमा चेन्ज भयो. नेक्स्ट डिड सी हेल्प यु भनेर छ. भनेपछि अब युलाई अगाडि ल्याउनु पर्यो. प्यासिभमा लग्दाखेरि यु भनेको यहाँ अब्जेक्ट छ. अब यो कुन टेन्समा छ त डिड पास्ट टेन्समा छ भनेपछि अगाडि वेयर यु भनेर सुरु हुने भयो. वेयर यु हेल्प्ड बाई हर. वेयर यु हेल्प्ड बाई हर भनेर हुने भयो. वेयर यु हेल्प्ड बाई हर. ओके नेक्स्ट प्रोभिन्स नम्बर 5 को क्वेसन हेरौँ है. ल यो बुझ्नु भयो नि माथिको तपाईहरुले. हेर्नुस् है एकचोटि फेरि हेर्नु. सर बुझ्नु भएको छैन भने यु क्यान कमेन्ट डाउन है. आई विल रिप्लाई एन्ड गेट ब्याक टु यु. ओके यु वर्क इन अ ब्याङ्क. यसमा क्वेसन ट्याग हामीले सप्लाई गर्नु पर्यो. यु वर्क इन अ ब्याङ्क पोजिटिभ स्टेटमेन्ट छ. नेगेटिभ ट्याग लेख्नु पर्यो. अब नेगेटिभ ट्याग लेख्दाखेरि यहाँ वर्क छ वर्ब 1 छ भनेपछि डोन्ट आउँछ. यु वर्क इन अ ब्याङ्क. डोन्ट यु भनेर भयो. यु वर्क इन अ ब्याङ्क डोन्ट यु भनेर भयो. बी ही ... वर्क देयर फर 3 months नाउ. पुट द वर्ब इन करेक्ट टेन्स. अब हामीले यहाँको वर्बलाई करेक्ट टेन्समा लेख्नु पर्यो. ही वर्क देयर फर 3 months नाउ. त्यहाँ उसले काम गरेको 3 महिना भयो हैन. अब यहाँ he has been working there है. यहाँ चाहिँ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस लाग्छ. he has been working there for 3 months now. अब यहाँनेरि कुन बेला प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस लगाउने त है. यहाँ टाइम ड्युरेसन दिएको छ र पास्टदेखि केही काम हुँदैछ अहिले पनि त्यो काम भइरहेको छ भनेदेखि हामीले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस लगाउन सक्छौं. फर अनि सिन्स भनेर आयो भनेदेखि हामीले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस लगाउँछौं. तर त्यतिले मात्रै पुग्दैन कि हामीले त्यसलाई बुझ्नु पनि पर्छ. यो चाहिँ पहिलेदेखि भएको छ अहिले पनि भइराखेको छ. अब 3 महिनादेखि अब 3 महिना अगाडिदेखि अहिलेसम्म पनि उसले काम त गरिराखेको छ नि त. हो द्याट्स वाइ ही हेज बिन वर्किङ देयर फर 3 months नाउ भनेर भयो. दे विल बी वर्किङ हार्ड इज नो क्वेसन. दे विल बी वर्किङ हार्ड. अब विललाई अगाडि ल्याउने अरू सार्ने हैन. सजिलो छ. विल दे बी वर्किङ हार्ड. विल दे बी वर्किङ हार्ड. सक्यो है. सजिलो छ. नेक्स्ट सी कम्स फ्रम मड्रिड. वेयर चेन्ज इन्टु वेयर क्वेसन भनेर भनेको छ. जुन चाहिँ एन्सर हो त्यसलाई हामीले क्रस गरिहाल्ने. अर्को सुरुमा वेयर लेख्ने त्यसपछि के लेख्ने त एस नो क्वेसनमा लेख्ने.
Where does she come from? Where does she come from? भनेर भयो. Where does she come from? Okay. He said, I travel a lot in my job. यसलाई indirect speech मा लग्नु पर्यो. He said that he travel a lot भनेर छ. कुन टेन्समा छ त? प्रेजेन्ट टेन्समा छ, सिम्पल प्रेजेन्ट टेन्समा छ. यो केमा चेन्ज हुन्छ? सिम्पल पास्टमा चेन्ज हुन्छ. सिम्पल पास्ट भनेपछि verb to लाग्ने भयो. He said that he traveled a lot in his job भनेर भयो. He traveled a lot in his job भनेर. ठिक छ. सजिलो छ है. सजिलो आउँछ. अलिअलि प्र्याक्टिस गर्नुभयो भनेदेखि तपाईँ युज टु हुनुहुन्छ है. 6 वटा ग्रामरको क्वेसन जो छ एउटा ठ्याक्कै छुट्टिएछ त्यो पनि गरिहालौँ है त. लेट मी राइट द्याट. ओके. Who was this letter written by? This letter written by भनेर छ. यसलाई हामीले केमा त एक्टिभमा चेन्ज गर्नु पर्यो. एक्टिभ भोइसमा चेन्ज गर्नु पर्यो. Who was this letter written by भनेर छ. अब who wrote this letter भनेर हुन्छ. Who wrote this letter भनेर हुन्छ. यहाँनिर by को त by someone छ त छैन. सिग्निफिकेन्ट छैन. द्याट्स वाइ हामीले by को अब सब्जेक्ट नै छैन त लेख्नु पर्यो त परेन नि. हो. Who wrote this letter. यहाँ wrote छ है. पास्ट टेन्समा छ. सिम्पल पास्ट टेन्समा छ. द्याट्स वाइ was प्लस verb 3 written भनेर आएको छ है. यो चाहिँ तपाईँले एनालाइज गर्न सिक्नु पर्यो है यसरी. ओके. नेक्स्ट अब हामी गर्छौँ 2075 को प्रोभिन्स 6 को पास्ट क्वेसनहरू गर्छौँ. दिस इजन्ट वर्किङ. अब यसलाई करेक्ट ट्याग हामीले सप्लाई गर्नु पर्यो. दिस इजन्ट वर्किङ. नेगेटिभ स्टेटमेन्ट छ भनेपछि पोजिटिभ ट्याग आउने भयो. नेगेटिभ स्टेटमेन्ट पोजिटिभ ट्याग. दिस इजन्ट वर्किङ. इज इट. दिस इजन्ट वर्किङ. इज इट अथवा इज दिस भनेर छ है. यहाँ चाहिँ क्वेसनमा दिस भनेर छ. दिस इजन्ट वर्किङ. इज दिस भनेर भन्नु पर्यो. Okay. Helen suddenly remembered that she ... her keys in the car भनेर छ. Helen suddenly remembered that she her keys in the car. उनले चाहिँ सडनली सम्झिन्. के चाहिँ सम्झिन् त? उनले आफ्नो कारमा चाबी छोडेकी छिन् भनेर भयो. प्रेजेन्टमा भयो है. So she has left. Present perfect मा लेख्नु पर्यो. She has left her keys in the car. Helen suddenly remembered that she has left her keys in the car. He wants a computer for his birthday. अब हामीले what question मा चेन्ज गर्नु पर्यो. उसलाई बर्थडेमा के चाहिन्छ त भन्दाखेरि कम्प्युटर चाहिन्छ भनेपछि यो कम्प्युटर भनेको एन्सर भयो. हामीले क्वेसनमा त पक्कै लेख्ने भएनौँ हैन. ओके. सो वाट. त्यसपछि यस नो क्वेसनको फर्ममा लेख्ने. वान्ट्स भनेर छ. डज प्लस वर्ब 1. वाट डज ही वान्ट फर हिज बर्थडे. What does he want for his birthday? What does he want for his birthday? Okay. Dogs chase cats. Dogs chase cats. So we have to change this to negative. अब chase भनेर छ हैन. अब chase भनेको verb 1 हो. अब dogs छ प्लुरल छ भनेदेखि don't plus verb 1 आउने भयो. So dogs don't chase cats. Dogs don't chase cats. She said, I was walking down the road when I saw the accident. So, यो चाहिँ इन्डाइरेक्ट स्पिचमा लाग्नु पर्यो. She said, I was walking down. So, was walking भनेर छ. ओके हैन. पास्ट कन्टिन्युअस छ. पास्ट कन्टिन्युअस छ भनेदेखि केमा चेन्ज हुन्छ? पास्ट पर्फेक्ट कन्टिन्युअसमा चेन्ज हुन्छ. She said
She had been walking down the road when अब I केमा चेन्ज हुन्छ C मा when she saw the accident छ saw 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 भनेपछि verb 2 भयो C को verb 2 saw भयो भनेपछि simple past छ simple past perfect मा चेन्ज हुन्छ भनेपछि के हुन्छ त had seen हुन्छ when she had seen the accident. She said she had been walking down the road when she had seen the accident. Okay, F. The money was stolen by her husband. यसलाई active voice मा लाग्नु पर्यो अब by her husband छ by her husband भनेको हाम्रो अब subject भयो so her husband was stolen भनेर छ was stolen कुन बेला आउँछ त जब हाम्रो एक्टिभ भोइसमा सिम्पल पास्ट हुन्छ भनेपछि stolen भनेको verb 3 भयो अब verb 2 लेख्नु पर्यो so her husband stole the money सजिलो छ है सजिलो छ अलिकति प्र्याक्टिस गर्नु पर्यो her husband stole the money ओके ल यति भयो you can screenshot this है अनि हेर्न सक्नुहुन्छ तपाईले प्र्याक्टिस गर्न सक्नुहुन्छ ओके अब हामी नेक्स्ट क्वेशन हेरौं 2075 प्रोभिन्स नम्बर 7 को है त ओके all is well भन्ने कुरा त तपाईलाई थाहा छँदै छ हैन सबै कुरा ठीक छ छैन र भनेर सोध्नु पर्यो सो पोजिटिभ स्टेटमेन्ट छ नेगेटिभ ट्याग युज गर्नु पर्यो all is well isn't it all is well isn't it भनेर छ ठीक छ किन त भन्दाखेरि पोजिटिभ स्टेटमेन्ट नेगेटिभ ट्याग यहाँ इज छ हैन हाम्रो चाहिँ एक्जिलरी भर्ब यसको चाहिँ isn't it भयो she hasn't arrived home yet भनेर छ she hasn't arrived home yet अब यसलाई हामीले एफर्मेटिभ पोजिटिभ सेन्टेन्समा चेन्ज गर्नु पर्यो she hasn't छ अब सजिलो छ है she has arrived home yet भनेर हुन्छ she has arrived home yet हो त हेर्नुस् है कहाँनेरि बिग्र्यो त yet भनेर छ yet भनेको नेगेटिभमा मात्रै हुन्छ yet भनेको पोजिटिभमा हुँदैन yet को पोजिटिभ के हुन्छ अलरेडी हुन्छ भनेपछि she has already arrived home she has already arrived home है यति सानो सानो कुरा हेर्नु पर्छ है yet भनेको नेगेटिभमा मात्रै हुन्छ र अलरेडी हाम्रो पोजिटिभमा भइहाल्यो अलरेडी को नेगेटिभ yet हुन्छ she has already arrived home भनेर भयो C we English for 10 years भनेर छ अब हामीले अघि माथि पनि हेर्यौं कुनै पनि काम तपाईले पास्टमा गर्नु भएको छ पास्ट देखि अहिलेसम्म गर्दै आउनु भएको छ अहिले चाहिँ सकिएको छैन यो चाहिँ के त भइरहेको छ इन प्रोसेस छ भनेपछि कुन टेन्स लगाउने त प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस फर सेन्स आयो भने भन्ने कुरा छ सो we have been studying भयो है we have been studying English for 10 years we have been studying English for 10 years भनेर भयो next she cut her finger भनेर छ कट छ कट भनेको कुन टेन्समा हो त प्रेजेन्टमा पनि कट हुन्छ verb 2 पनि कट हुन्छ verb 3 पनि कट हुन्छ अब कुन टेन्समा छ त हैन प्रेजेन्ट टेन्स हो कि पास्ट टेन्स हो कि कुन टेन्स हो त सजिलो छ है अब प्रेजेन्ट टेन्स भएको भए त सी कट्स भनेर हुन्थ्यो किनकि सी सँग verb 5 लाग्छ हैन verb 3 पनि कट नै हो तर verb 3 सँग has have had आउँछ त्यो पनि छैन भनेपछि यहाँ चाहिँ कट भनेको verb 2 हो भनेर बुझ्नु पर्यो सी कट हर फिंगर भनेपछि अब कट verb 2 छ सिम्पल पास्ट छ भनेदेखि अब के हुन्छ त did भनेर अगाडि आउँछ नि यस नो क्वेशनमा did प्लस verb 1
Did she cut her finger? Did she cut her finger? भनेर भयो है. Did she cut her finger? भनेर भयो. Next. Nobody invited me to the party. कसैले पनि मलाई पार्टीमा बोलाएन. हैन, so sad हैन. ओके, यसलाई प्यासिभमा चेन्ज गर्नु पर्यो. सो इन्भाइटेड मी भनेर छ. मी, म भनेको चाहिँ यहाँ अब्जेक्ट छ. यसलाई हामीले सब्जेक्टमा ल्याउनु पर्यो. I invited छ भनेपछि was plus verb 3. I was not invited. I was not invited to the party. To the party by nobody भनेर लेख्नुपर्छ, पर्दैन. अब nobody भनेको को त थाहा नै छैन हैन. भनेपछि यो चाहिँ इनसिग्निफिकेन्ट भयो. इनसिग्निफिकेन्ट चिजलाई हामीले लेख्नु परेन. I was not invited to the party. Next. He said to me, don't waste your time. He said to me, don't waste your time. यसलाई इन्डाइरेक्टमा लगाउनु पर्यो. He told me भनेर लेख्नु भए पनि हुन्छ. Don't waste your time भनेको छ he asked me भनेर लेख्नु भए पनि हुन्छ. He asked me not to waste his time भनेर भयो. सरी, डोन्ट वेस्ट. अब यर भनेको छ मलाई भनेको हो नि त. सो वेस्ट माई टाइम भनेर भन्यो है. ओके, ही आस्क्ड मी नट टु वेस्ट माई टाइम. अब हाम्रो इम्पेरेटिभ सेन्टेन्समा नेगेटिभ छ भनेदेखि नट टु लेख्ने, डोन्टलाई हटाउने, अरू जस्ताको तस्तै लेख्ने है. सजिलो छ. नट टु लेख्ने, डोन्टलाई हटाउने, अरू जस्ताको तस्तै लेख्ने. र त्यहाँ सब्जेक्ट त चेन्ज गर्नु पर्यो, कुनै पनि टेन्स त चेन्ज गर्नै परेन. ओके, दिस वाज कतिको प्रोभिन्स नम्बर 7 को है. सो यसलाई पनि तपाईँले स्क्रिनसट गरेर हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, कपीमा लेख्न सक्नुहुन्छ. ओके, अब हामी जाउँ 2074 को क्वेसनतिर. 2074 को क्वेसन, डोन्ट वेस्ट यर टाइम भनेर छ है. यो त हामीले अघि पनि हेऱ्यौँ है, क्वेसन दोहोरिएको पनि छ है. सो हामीले विचार गर्नुपर्छ. डोन्ट वेस्ट यर टाइम. विल यु? डोन्ट वेस्ट यर टाइम. विल यु भनेर भयो. डोन्ट वेस्ट यर टाइम. विल यु? नेगेटिभ स्टेटमेन्टको पोजिटिभ ट्याग भयो. नोबडी वाज प्रेजेन्ट. यसलाई हामीले एफर्मेटिभ पोजिटिभ सेन्टेन्समा लाग्नु पर्यो. नोबडी वाज प्रेजेन्ट. नोबडीको समबडी भनेर हुन्छ है. समबडी अथवा एभ्रीबडी, तपाईँले दुवै लेख्न सक्नुहुन्छ. यहाँ तपाईँले समबडी वाज प्रेजेन्ट भनेर पनि लेख्न सक्नुहुन्छ, अथवा एभ्रीबडी वाज प्रेजेन्ट भनेर पनि लेख्न सक्नुहुन्छ. बोथ आर करेक्ट. सी, Sona ... go out before Goma arrived. Sona go out before Goma arrived. गोमा आउनुभन्दा अगाडि नै सोना गइसकेको थिइन्. जाने काम उसको कम्प्लिट भइसकेको थियो. प्लस बिफोर सी एराइभ्ड भनेर छ, पास्टमा छ भनेदेखि यहाँ पनि हाम्रो पास्टमै लेख्नु पर्यो, पास्ट पर्फेक्टमा लेख्नु पर्यो. सोना ह्याड गन आउट. सोना ह्याड gone out before Goma arrived. Before Goma arrived भनेर भयो. Next. Shiva asked me, how long have you been waiting for me? How long have you been waiting for me भनेर छ. So Shiva asked me, how long I had been waiting for him. How long I had been waiting for him भनेर है. माथि कुन टेन्समा छ त? have been प्लस verb 4, present perfect continuous, past perfect continuousमा चेन्ज हुने भयो. Shiva asked me how long he has been waiting for him भनेर भयो. You have to go school daily भनेर छ. अब हाउ अफनको क्वेसनमा चेन्ज गर्नु पर्यो भनेदेखि यो डेली चाहिँ हामीले लेख्नु परेन हाम्रो क्वेसनमा. फर्स्टमा के लेख्ने त? मैले अघि पनि तपाईँलाई सिकाएको छु. हाउ अफन लेख्ने, बाँकीलाई हामीले एस नो क्वेसनमा लाने. ह्याभ छ
भनेपछि अगाडि have you भनेर होइन कि यो चाहिँ do भनेर लेख्नु पर्यो सिम्पल प्रेजेन्ट टेन्समा छ नि त how often do you have to go to school how often do you have to go to school next did they complete the project work छ अब did complete छ भनेपछि केमा छ त सिम्पल पास्टमा छ भनेपछि अगाडि was भनेर लेख्नु पर्यो यो धेरैचोटि दोहोरिएको छ है सिम्पल पास्टको क्वेसनलाई चाहिँ प्यासिभमा लाने विचार गर्नु है त द प्रोजेक्ट भनेर छ सो was the project work completed by them was the project work completed by them okay next nobody left him a tip so यो चाहिँ 2074 को क्वेशन छ nobody left him a tip उसलाई कसैले टिप दिएनन् कसैले टिप छोडेनन् भनेर भयो भनेको कस्तो टाइपको सेन्टेन्स हो त नेगेटिभ सेन्टेन्स हो नेगेटिभ सेन्टेन्सको पोजिटिभ ट्याग हुन्छ nobody left him a tip did they भनेर भयो है सो लेफ्ट भनेको verb to छ नि त that's why nobody left him a tip did they did भनेको हाम्रो past को भयो Jimmy has something to tell you नेगेटिभमा लगाउनु पर्यो Jimmy has something to tell you जिमीलाई चाहिँ केही कुरा भन्नु छ तिमीलाई भनेर भयो समथिङको तपाईले एनीथिङ भनेर अथवा नथिङ भनेर भन्न सक्नुहुन्छ Jimmy has यसलाई दुई तरिकाबाट लेख्न सकिन्छ है Jimmy has nothing to tell you जिमीले तिमीलाई केही पनि भन्नु छैन भन्ने कुरा भयो एउटा अर्को भनेको के त भन्दाखेरि Jimmy does not have anything to tell you Jimmy does not have anything to tell you है दुईटा हामीले यसरी गर्न सक्छौं नेक्स्ट The timber was 6 feet long how long भनेर सोधेको छ कतिको लामो त 6 फिट लामो भनेपछि यसलाई हामीले क्वेशनमा लेख्नु पर्यो त परेन भनेपछि how long was the timber भनेर how long was the timber how long भयो त्यसपछि yes no क्वेशनमा राख्ने है how long पछि yes no क्वेशनमा राख्ने was the timber भनेर छ नि हो त्यसलाई क्वेशनमा राख्ने okay next the measles has broken out in the village so the schools and offices closed down for a week भनेर छ measles has broken out in the village so first मा एकचोटी हेरौँ है त फर्स्ट मा कुन टेन्समा दिएको छ त has broken has plus verb 3 प्रेजेन्ट पर्फेक्ट मा छ भर्खरै है प्रेजेन्ट पर्फेक्ट भनेपछि चाहिँ रिसेन्ट एक्टिभिटी को लागि चाहिँ बुझिन्छ अब यहाँ स्कुल एन्ड अफिसहरु चाहिँ अब एक हप्ताको लागि बन्द हुनेछन् भनेर अब चाहिँ हामीले फ्युचरको चाहिँ कुरा गर्नु पर्यो बन्द भइसकेको छैन अब चाहिँ बन्द हुनेछ एक हप्ताको लागि फर अ वीक भनेर छ सो स्कुल एन्ड अफिसेस will be closed down will be closed down for a week the doctor wanted to know when did you last take your temperature so okay first ma हामी अगाडिको लेखौं the doctor wanted to know अब क्वेशन छ कस्तो टाइपको क्वेशन छ त WH क्वेशन छ WH क्वेशन हुँदाखेरि फर्स्टमा WH लेख्ने त्यसपछि बाकीलाई हाम्रो एज युजुअल टेन्स चेन्ज गरेर स्टेटमेन्टमा लेख्ने डिड यु लास्ट टेक भनेर छ डिड आएपछि सिम्पल पास्टमा छ सिम्पल पास्टको अब
पास्ट पर्फेक्टमा चेन्ज हुने भयो ह्याड प्लस वर्ब 3 प्लस हामीले स्टेटमेन्टमा लेख्नु पर्यो सेन्टेन्स बनाएर लेख्नु पर्यो द डक्टर वान्टेड टु नो व्हेन आई ह्याड लास्ट टेकन माई टेम्परेचर भनेर ठिक छ ओके नेक्स्ट Nobody answered my questions. यसलाई प्यासिभमा लग्नु पर्यो Nobody answered my questions. अब my questionलाई हामीले सब्जेक्टमा ल्याउनु पर्यो किनकि हाम्रो प्यासिभमा अब्जेक्ट नै हाम्रो सब्जेक्ट हुन्छ नि त भनेपछि my questions अब कुन टेन्समा छ त verb 2 छ answered छ so was plus verb 3 भयो है my questions were answered भनेर मात्रै भन्दाखेरि यहाँनिर अलिकति बिग्रिन्छ हाम्रो सेन्टेन्सले त भन्न खोजेको कुरा नै चाहिँ बिग्रियो नि त nobody answered my questions कसैले पनि मेरो प्रश्नको उत्तर दिएन तर तल my questions were answered भनेपछि मेरो प्रश्नको उत्तर आयो भन्ने कुरा भयो हो यसलाई करेक्ट बनाउनको लागि were not answered भनेर लेख्ने my questions were not answered by nobody लेख्नु परेन है कोही सिग्निफिकेन्ट है एउटा सब्जेक्ट चाहिँ छैन भनेदेखि we don't have to write by plus agent भनेर लेख्नु परेन है ओके यो चाहिँ 2074 को क्वेशन थियो ठीक छ अब यसलाई तपाईले स्क्रिनशट लिएर तपाईले कपीमा लेख्न पनि सक्नुहुन्छ है यसलाई बुझ्न सक्नुहुन्छ ओके नेक्स्ट फेरि अर्को 2074 कै एसई को क्वेशन छ है यो पनि गरिहालौं लेट्स लिसन टु द न्यूज यहाँ क्वेशन ट्याग लेख्नु पर्यो लेट्स भनेर छ लेट्स भन्ने बित्तिकै आँखा चिम्लेर साल भनेर राख्ने shall we भनेर राख्ने let's listen to the news shall we let's listen to the news shall we भनेर भयो र let मात्रै छ भनेदेखि चाहिँ फेरि will भनेर हुन्छ है सम्झिनु पर्यो let apostrophe s छ भनेदेखि shall राख्ने b सीमा usually makes noise in class यसलाई नेगेटिभमा हामीले लगाउनु पर्यो सीमा usually makes noise in class Seema doesn't usually make noise in class भनेर भयो यहाँ doesn't plus verb 1 आयो माथि makes छ अब makes भनेपछि simple present tense verb 5 छ भनेपछि doesn't plus verb 1 भयो C I see the tiger करेक्ट टेन्समा लगाउनु पर्यो I see the tiger हुन्छ प्रेजेन्टमा हुँदैन मैले देखेँ पास्टमा देखेँ भन्नु पर्यो I saw the tiger D Sita asked me will you have helped me भनेर छ फर्स्टमा लेखौं Sita asked me यसलाई इन्डाइरेक्टमा लगाउनु पर्यो अब क्वेशन आउने बित्तिकै कस्तो टाइपको क्वेशन छ त भन्ने कुरा पहिला हेर्नु पर्यो कस्तो टाइपको क्वेशन छ त यस नो क्वेशन छ यस नो क्वेशन भन्ने बित्तिकै इफ अथवा वेदर लेख्ने अरु स्टेटमेन्टमा लेख्ने टेन्स चेन्ज गरेर सीता आस्क्ड मी इफ अथवा वेदर है इफ आई अब विल लाई वुड मा चेन्ज हुन्छ इफ आई वुड have helped her if I would have helped her. Sita asked me if I would have helped her. She never drinks. यसलाई how often मा हामीले चेन्ज गर्नु पर्यो she never drinks भनेपछि यो never लाई चाहिँ हामीले यहाँनेरि लेख्नु परेन हाम्रो क्वेशन बनाउँदाखेरि भनेपछि how often does she drink भनेर भयो how often does she drink भनेर ठीक छ how often does she drink did you write that letter यसलाई प्यासिभमा लाग्नु पर्यो that letter अब अगाडि आउने भयो did write छ भनेपछि यो
पास्टमा छ भनेपछि वाज प्लस वर्ब 3 लाग्ने भयो सो वाज द्याट लेटर written by you was that letter written by you भनेर भयो was that letter written by you okay next let me sing a song let me sing a song छ यो पनि 2074 कै क्वेशन हो सो यसमा के हुन्छ त let me sing a song को मलाई भन्नुस् अघि मैले भनेको छु लेट आउने बित्तिकै विल राख्ने सो लेट मी सिङ अ सङ विल यु है लेट्समा साल राख्ने लेट मात्रै आयो भने विल राख्ने लेट मी सिङ अ सङ विल यु नेक्स्ट आई ह्याभन्ट रिड यर बुक येट यसलाई एफर्मेटिभ पोजिटिभ सेन्टेन्समा लग्नु पर्यो ह्याभन्ट भनेर छ अब ह्याभन्टलाई ह्याभ लेख्ने अरू त त्यही नै भयो है प्लस अघि पनि हाम्रो येटको कुरा भइसकेको छ येटलाई पोजिटिभ एफर्मेटिभ सेन्टेन्समा चेन्ज गर्दाखेरि के हुन्छ अलरेडी भनेर हुन्छ भनेपछि आई हेभ अलरेडी read your book I have already read your book भनेर भयो है यो चाहिँ सम्झिनु पर्यो येट र अलरेडी को Our school starts at 10 o'clock. When question गर्नु पर्यो भनेदेखि यो at 10 o'clock लाई हामीले हटाउनु पर्यो हैन यो त हाम्रो आन्सर भयो नि त यो आन्सर त हामीले क्वेशनमा त लेख्ने कुरा भएन अब when लेख्ने अरु चाहिँ yes no question को फर्ममा लेख्ने starts छ does plus verb 1 when does your अथवा our school start when does our school start next see usually ... buildings भनेर छ यहाँ करेक्ट वर्ब लेख्नु पर्यो जब usually generally always often भनेर आउँछ यो चाहिँ रेगुलर एक्टिभिटी हो है ह्याबिचुअल एक्सन हो है भनेर बुझ्नु पर्यो र रेगुलर एक्टिभिटी ह्याबिचुअल एक्सन सधैँ गर्ने काम युनिभर्सल ट्रुथमा कुन टेन्स लाग्छ त सिम्पल प्रेजेन्ट टेन्स लाग्छ सब्जेक्ट प्लस वर्ब 1 अर वर्ब 5 प्लस सब्जेक्ट अब सी छ भनेपछि वर्ब 5 लगाउनु पर्यो सी युजली डिजाइन्स बिल्डिङ्स भनेर भयो सी युजली डिजाइन्स बिल्डिङ सी युजली डिजाइन्स बिल्डिङ्स ओके नेक्स्ट The teacher said water freezes at 0 degrees Celsius. The teacher said water freezes at 0 degrees Celsius. Freezes भनेको simple present छ simple present लाई simple past मा चेन्ज हुन्छ water froze at 0 degrees Celsius. हुन्छ त हुँदैन किन हुँदैन त यो युनिभर्सल ट्रुथ हो र युनिभर्सल ट्रुथ कहिले पनि चेन्ज हुँदैन द टिचर सेड वाटर फ्रिजेस एट 0 डिग्री सेल्सियस यही नै लेख्ने है वाटर फ्रिजेस एट 0 डिग्री सेल्सियस द टिचर सेड वाटर फ्रिजेस एट 0 डिग्री सेल्सियस ओके टाइगर्स आर बिङ किल्ड इनडिस्क्रिमिनेटली भनेर छ यसलाई एक्टिभमा चेन्ज गर्नु पर्यो अब एक्टिभमा त चेन्ज गर्ने तर यहाँ बाई प्लस एजेन्ट अब यसमा सब्जेक्ट के राख्ने त हामीलाई थाहा छैन हो अब यस्तोमा चाहिँ टाइगरहरूलाई मार्ने को त मान्छेहरू हो नि हो त्यही भएर पिपल भनेर हामीले सुरु गर्न सक्छौँ है पिपल भनेर हामीले सुरु गर्न सक्छौँ आर बिङ किल्ड भनेर छ कुन बेला आर बिङ किल्ड आउँछ त प्यासिभमा जब एक्टिभमा प्रेजेन्ट कन्टिन्युअस हुन्छ बिङ भनेर आएको छ नि त हो पिपल आर किलिङ टाइगर्स indiscriminately भयो है people are killing tigers indiscriminately भयो ओके नेक्स्ट अर्को एउटा एससी को मोडल क्वेशन छ यो पनि गरौँ ओके you had better speak clearly you had better
Speak clearly, hadn't you? Next. You must follow the traffic rules. Must को mustn't गर्ने. You mustn't follow the traffic rules. Traffic rules. Next. Manmaya can't speak Nepali fluently. Who भनेर भन्नु पर्यो. Who भनेपछि मनमाया हो नि द आन्सर. भनेपछि यो मनमाया हामीले लेख्नु परेन. अब who can't speak Nepali fluently. Who can't speak Nepali fluently भन्दाखेरि मनमाया भन्ने आन्सर आयो. नेक्स्ट. She will teach Japanese language. यसलाई सिम्पल प्रेजेन्ट टेन्समा लाग्नु पर्यो. जस्ट विललाई हटाउने. अब हाम्रो प्रेजेन्ट टेन्सको स्ट्रक्चर नै हेर्नु न. सब्जेक्ट प्लस वर्ब 1 और वर्ब 5 प्लस सब्जेक्ट भनेपछि she teaches Japanese language. She teaches Japanese language. She teaches Japanese language. He said to the patient, why don't you see the doctor? भनेर छ. He said to the patient, why don't you see the doctor? अब यो भनेको सजेसन दिएको हो भनेर तपाईले यहाँ सजेस्टेड भनेर पनि लेख्न सक्नुहुन्छ. He suggested the patient okay, यहाँ चाहिँ he suggested the patient should see the doctor भनेर लेख्न सक्नुहुन्छ. नेक्स्ट. someone has stole my mobile phone. यसलाई प्यासिभमा लाग्नु पर्यो. my mobile phone देखि सुरु गर्नु पर्यो. my mobile phone has been stolen. Has been stolen. My mobile phone has been stolen भनेर भयो है त. ओके, यो कुरा हाम्रो भयो. हामीले 2074 2075 मा सोधेको क्वेशनहरु गर्यौं प्लस हामीले केही मोडल सेटहरुलाई पनि सल्भ गर्यौं है त. अब तपाईले यसमा केही नबुझ्नु भएको छ, तपाईलाई केही गाह्रो लागेको छ भनेदेखि कमेन्ट गर्नु होला र हामी तपाईलाई हेल्प गर्ने नै छौं. अथवा हाम्रो फोन नम्बर 9849595895 मा फोन गरेर पनि तपाईले भन्न सक्नुहुन्छ है त. सो थ्यांक यू सो मच फर वाचिङ. अन्टिल नेक्स्ट टाइम, गुड बाय, कीप लर्निङ. जय चन्द्र सूर्य. पीस.